नेपालबाट लक्जमबर्ग वर्किङ भिसामा कसरी अप्लाई गर्न सकिन्छ आज यसको बारेमा सिकाउन गएको छु। तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको आफ्नै मोबाइलबाट नेपालबाट लक्जमबर्ग वर्किङ भिसा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँको भिसा लाग्छ भने तपाईँले फर्दर प्रोसेस गरेर नेपालबाट लक्जमबर्ग जान सक्नुहुन्छ। प्रोसेसहरू के रहेको छ र कुन वेबसाइटबाट अप्लाई गर्ने, कसरी अप्लाई गर्ने, सम्पूर्ण इन्फर्मेसन आजको यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गरेको छु। सबभन्दा पहिला तपाईँले नेपालबाट लक्जमबर्ग ट्राई गर्न चाहनुहुन्छ भने मिनिमम तपाईँको कम्तीमा तपाईँले एससी वा एसएलसी पास गर्नु भएको हुनुपर्ने हुन्छ। यसमा तपाईँले यदि प्लस टू पास गर्नुभएको छ भने तपाईँको लागि अझ राम्रो हुन्छ, वा तपाईँले त्योभन्दा माथि तपाईँले ब्याचलर मास्टर वा तपाईँले कुनै पनि क्षेत्रमा यदि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको दुई वर्षको वर्किङ एक्सपिरियन्स छ भने तपाईँको लागि अझ बेटर हुन जान्छ। अब म कुरो गर्न गएको छु, यसमा एज 18 वर्ष पुरा भएर 55 वर्षको बिचमा तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यसमा तपाईँको कमाइ कति हुन्छ भन्दाखेरि, यदि तपाईँको लक्जमबर्गको भिसा लाग्यो भने समथिङ तपाईँको त्यहाँको बेसिक स्यालेरी तपाईँको 2400 तपाईँको 2600 युरोमा हुन जान्छ। नेपाली तपाईँको 300,000 प्लस तपाईँको स्यालेरी हुन्छ यदि तपाईँको सेलेक्सन भयो भिसा लाग्यो भने। अब तपाईँले जानको लागि तपाईँको खर्च के हुन्छ भने, तपाईँले कुनै पनि मेन पावर एजेन्सी वा कुनै पनि कन्सल्टेन्सीबाट तपाईँले अप्लाई गर्नुहुन्छ भने यसमा तपाईँको मिनिमम 10-14 लाखसम्म तपाईँको चार्ज उनीहरूले लिएको हुन्छ। तर तपाईँले सेल्फ अप्लाई गर्नुहुन्छ, आफै अप्लाई गर्नुहुन्छ र यसमा तपाईँको यदि सेलेक्सन भयो भिसा लाग्यो भने समथिङ तपाईँको 5-6 लाखसम्ममा तपाईँको सबै काम पुरा हुन्छ। यसमा तपाईँको फर्स्ट इन्टरभ्यू हुन्छ, मेडिकल हुन्छ, भिएफएक्स हुन्छ, अनि पुलिस रिपोर्ट, सरम, अफर लेटर, वर्क पर्मिट, प्लेन टिकट, यी प्रोसेसहरू तपाईँले गर्नुपर्ने हुन्छ। यसमा तपाईँले 5-6 लाखसम्ममा तपाईँको सम्पूर्ण खर्च यति नै तपाईँको आउनेछ। अब म कुरो गरौँ तपाईँले यसमा कसरी जान सक्नुहुन्छ। यसमा जानको लागि तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ कि जसको एजेन्सी यसको वेबसाइट रहेको छ, र म तपाईँले कुन वेबसाइट रहेको छ, कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। यसमा तपाईँको भिसा लाग्ने चान्स चाहिँ तपाईँको एकदमै लो नै रहन्छ, किनभने तपाईँको यसमा 100-150-200 जनाको अप्लाई हुन्छ भने 5-7 जनाको भिसा लाग्न सक्छ, वा यसमा स्योर 100% भिसा लाग्छ भन्ने हुँदैन है। यदि तपाईँ ट्राई गर्न चाहनुहुन्छ, अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। अब म तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारे सिकाउन गएको छु। यसमा अप्लाई गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँले एउटा आफ्नो प्रोफेसनल सिभी चाहिन्छ, युरोपास फर्मेटमा तपाईँको सिभी, तपाईँ कुन कामको लागि अप्लाई गर्दै हुन्छ त्यही काम त्यसमा मेन्सन गरेको हुन्छ, तपाईँको सम्पूर्ण विवरण त्यसमा लेखेको हुन्छ युरोपास फर्मेटमा, र एउटा तपाईँको मोटिभेसनल लेटर वा कभर लेटर सेम त्यहीलाई नै भन्छ, एउटा कभर लेटर र एउटा तपाईँको युरोपास फर्मेटमा सिभी चाहिन्छ। दुइटा तपाईँसँग छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसमा आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारे सिकाउन गएको छु। यदि तपाईँले यो सिभी र कभर लेटर छ भने तपाईँले आफै अप्लाई गर्न सक्नुहुन्छ भने अझ तपाईँको बेटर लागि हुन्छ। यदि तपाईँको सिभी र कभर लेटर छैन, यदि तपाईँले बनाउन आउँदैन, आइडिया छैन भने यहाँ व्हाट्सएप नम्बर रहेको छ, यहाँ मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने म तपाईँले युरोपास सिभी कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु, त्यसको केहीमा चार्ज लिन्छु, र त्यसपछि तपाईँले त्यो सिभी र कभर लेटर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, कसरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गरेको। लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्नको लागि नेपालबाट एकदमै सजिलो छ है, यहाँ हेर्न सक्नुहुन्छ यसको वेबसाइट। यसको वेबसाइट तपाईँको यहाँ ग्लोबल फेसिलिटी .lu यति टाइप गरेर पनि तपाईँले जान सक्नुहुन्छ, अथवा तपाईँले सिम्पली गुगलमा यति टाइप गर्नुपर्ने हुन्छ, ग्लोबल फेसिलिटी म्यानेजमेन्ट जब लक्जमबर्ग, यति टाइप गर्नु होला। यति टाइप गर्नुहुन्छ भने सिम्पली तपाईँले सर्च गर्न सक्नुहुन्छ। सर्च गर्नुहुन्छ भने सबभन्दा माथि तपाईँको यहाँ वेबसाइट आउँछ, यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइट रहेको छ, यसको अफिसियल वेबसाइट ग्लोबल फेसिलिटी जब। यहाँ यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यसको वेबसाइट तपाईँको यहाँ आउनुहुन्छ, मैले यसमा इङ्ग्लिसमा कन्भर्ट गरेँ। अब डाइरेक्ट भ्याकेन्सीहरू के रहेको छ यसमा देखाउन गएको छु, यहाँ हेर्न सक्नुहुन्छ वेयर हाउस वर्करको लागि भ्याकेन्सी रहेको छ, अर्को तपाईँको यहाँ पर्चेसिङ एन्ड जेनरल सर्भिसको लागि रहेको छ, यहाँ मेन्टेन यहाँ तपाईँको क्यासियरको लागि पनि रहेको छ। यसमा तपाईँले कुनै पनि अप्लाई गर्न चाहनुहुन्छ भने यसमा तपाईँको यदि मिल्ने छ भने तपाईँले गर्न सक्नुहुन्छ। यहाँ मेन्टेनेन्स एजेन्ट रहेको छ र क्यासियरको लागि रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले फ्रेन्च वा तपाईँले लक्जमबर्ग वा तपाईँले इङ्ग्लिस पनि आउँछ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ आफू अनुसारको तपाईँको प्रोजेक्ट म्यानेजमेन्ट पनि रहेको छ, मल्टी स्किल एजेन्ट रहेको छ, वा तपाईँको टेक्निकल एसिस्टेन्ट रहेको छ, काम लाग्ने मैले यहाँ भनिदिएको छु। अरू पनि यसमा भएको यदि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने एकदम सजिलो तरिका छ। अप्लाई गर्नको लागि जस्तै यहाँ वेयर हाउस छ भने वेयर हाउसको लागि अप्लाई गर्नुहुन्छ भने यहाँ तिरको यहाँ निशानमा गएर सिम्पली क्लिक गरेर
तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँको यसको भ्याकेन्सी तपाईँले यहाँ देखाउँछ, यसमा तपाईँले तपाईँको के तपाईँले आवश्यक पर्छ त्यो सबै तपाईँले यसमा लेखिएको छ, यहाँ सक्नुहुन्छ। तपाईँले मिनिमम 2 इयरको एक्सपिरियन्स मागिदिएको छ यसमा, वा अरू तपाईँले यसमा पढ्न सक्नुहुन्छ। यदि तपाईँले ल्याङ्ग्वेजमा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ जर्मन ल्याङ्ग्वेज, वा तपाईँले राइटिङ, वा तपाईँले लगजम्मर, वा तपाईँले इङ्ग्लिस पनि यहाँ पनि अप्लाई गर्न सक्नुहुन्छ। अप्लाईको लागि तपाईँले यहाँ सेन माई यहाँ तपाईँले एप्लिकेसनमा यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईँले यहाँ नेम, यहाँ नेम आफ्नो, यहाँ लास्ट नेम, यहाँ नेसनालिटीमा नेपाल, आफ्नो जन्म मिति, यहाँ एड्रेस राख्नु होला नेपालको एड्रेस, तपाईँको पासपोर्ट नागरिकतामा भएको, सिटी, कन्ट्री, र तपाईँले आफ्नो इमेल टाइप गर्नु होला। जे इमेलबाट अप्लाई गरिदिनुहुन्छ तपाईँको मोबाइलमा छ त्यही इमेल दिनु होला, आफ्नो फोन नम्बर राख्नु होला। त्यसपछि तपाईँले यहाँ अभाइबल फर्ममा तपाईँले राख्न चाहनुहुन्छ भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले छैन भने तपाईँ नराख्दा पनि हुन्छ। त्यसपछि तपाईँको यहाँ सिभी अट्याच गर्नुपर्छ। सिभी तपाईँको यसमा युरो पास सिभी चाहिन्छ है। तपाईँले जुन कामका लागि अप्लाई गरिदिनुहुन्छ त्यही कामको लागि तपाईँले युरो पास फर्मेटमा सिभी तयार गर्नुपर्ने हुन्छ, अनि तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। मेरो युट्युबमा छ सिभी बनाउने तरिका, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। वा तपाईँले सिभी बनाउन आउँदैन वा तपाईँले आइडिया छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने म तपाईँको युरो पास सिभी कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु, त्यसको म केही चार्ज लिन्छु। अनि तपाईँले त्यसपछि तपाईँले यहाँ सिभी र कभर लेटर यहाँ अट्याच गर्नुपर्ने हुन्छ, यहाँ अट्याच गर्नुपर्ने ठाउँमा सिम्पली। त्यसपछि तपाईँले यहाँ आफ्नो जुन क्याप्चा रहेको छ त्यो क्याप्चा तपाईँले यहाँ जे लेखेको छ त्यो क्याप्चा दिनुहोला र सेन्डमा क्लिक गर्न सक्नुहुन्छ। यस तरिकाले यसमा भएको भ्याकेन्सीहरूमा यदि तपाईँले नेपालबाट भ्याकेन्सीहरू अप्लाई गर्न चाहनुहुन्छ भने सजिलै तपाईँले लग्जमबर्गको वर्किङ भिसामा तपाईँले नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ। यदि हजुरको सिलेक्सन आयो, कम्पनीले सिलेक्ट गर्यो भने हजुरको मेल मार्फत तपाईँलाई जानकारी आउँछ, र तपाईँले यदि सिलेक्सन हुन्छ भने तपाईँले त्यसपछि इन्टरभ्यू, भिएफएक्स, मेडिकल, पुलिस रिपोर्ट, सरम, अफर लेटर, वर्क परमिट, सबै प्लेन टिकटको प्रोसेस गरेर नेपालबाट लग्जमा जान सक्नुहुन्छ है। यदि तपाईँसँग सिभी कम्प्युटर छैन भने त्यसको लागि चाहिँ म हेल्प गरिदिन सक्छु। फर्म चाहिँ तपाईँले आफै सेल्फ भर्नुपर्ने हुन्छ, एकदम सजिलो तरिकाले रहेको छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच, इन्जिनियर।